नमस्ते, वेलकम टु माई न्यू भिडियो। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। आज चाहिँ बिहान पखको टाइम छ। सो सरसफाइ पसलमा सबै सकेर चाहिँ म देखिसक्नुभयो मैले के को मुखबाङ लिए भनेर। फाइनली इस्कुसको जराको मुखबाङ लिएर आएको छु। अनि यहाँ मेरो अचार, चिउरी भेडाको अचार छ, लिएर खाएर तपाईहरुसँगै आएको छु। म खान्छु, तपाईहरु पनि मलाई हेरेर इन्जोय गर्नुहोला भन्दै म स्टार्ट गर्न चाहे। अनि यहाँहरु के गर्दै हुनुहुन्छ? यहाँहरुको कुन ठाउँमा कति जाडो छ है? हाम्रोमा त एकदमै जाडो छ। खाइहाल्छ। सो हामी त यसरी बिहानै इस्कुस उसिनेर, इस्कुसको जरा उसिनेर खाँदैछौँ। आज चिया नखानु ठुली? यम्मी है, एकदम मिठो रहेछ। किनकि यो सुरु हो नि त, भर्खरै इस्कुसको त दानै छ, उसिनेर खाइराखेको हुन्छु। यो त यस्तो मिठो रहेछ अहिले नै है। मिठो रहेछ। म चाहिँ मलाई यस्तोहरुमै म एकदम रमाउने मान्छे हो। सुठुनी, इस्कुस, इस्कुसको जरा, अनि घरतलुर, बनतरुल। आज स्ट्रेट आउँदैछ है, आज स्ट्रेट आउँदैछ माथिबाट। अनि उहाँ एकजना हाम्रो राणा बहिनीले नि मेकअप बनाउने, मेकअप गर्ने, फोटो सुट गर्ने भन्दै थियो। आज त्यही भयो होला त नि योपालि पनि। फालिहाल है, नसाथ तर सुन। मिठो इस्कुसको जरा यस्तो हुन्छ अरे क्या। कस्तो मिठो यार, साँच्चै
पसलमा लिँदा पनि कस्तो हुने हो भनेर किनेको थिएँ। मिठो रह्यो। मेरो पैसा खेर गएन। खायो खा यता बिहानको समय छ। हाम्रोमा चाहिँ एकदमै जाडो छ। हाम्रो त टक्क यस्तो हो नि त। अब एकदमै यो हाम्रो ठाउँमा कहिले कुन साल त एकदमै हिमपात पनि हुन्छ। अनि यहाँबाट नजिक पनि धरान पनि नजिक छ, इटहरी पनि नजिक छ, उदयपुर पनि नजिक छ। हाम्रो पानी ततेपछि हाम्रो बोडी है उसिनिदिनुपर्छ। यहाँबाट 4 घन्टा 5 घन्टा गाडीमा गयो भने त पुरा हिउँ झर्ने ठाउँ पाउँछ क्या हाम्रो यस्तो ठाउँ। त्यसैले एकदमै जाडो। आज त त्यो दिदीहरूलाई खाना दिनु भनेको त खै त। स्कुल लाग्दैन न आज नि। कहिलेदेखि अरे तिमीहरूको एक्जाम? शुक्रबारबाट? के अनि बिहिबार गर्नु पर्यो, शुक्र शनिबार लाग्दैन नि। यसरी केला खानुहोस्, यसो टेस्टी हुन्छ। यम्मी, यस्तो मिठो रहेछ कि ओ माइ गॉड है। अलिकति पाकेन है भित्र एक क्लियर चाहिँ पाकेन जस्तो लाग्यो गाइज। अरू समग्रमा सबै मिठो। हाने ए ठुलो पानी ओल्लोमा सारी आइज।
त्यसमा सबै बाटाहरू भर्नुपर्छ। फाइनली मलाई एकदमै तपाईहरुलाई थाहै छ यो मेरो यो ठाउँमा जुन कुराहरू चाहिँ एकदमै सिजनमा फल्ने चिजहरूको चाहिँ मैले एकदमै मुकबाङहरू लिएर आएको छु। सो काँक्राको त धेरै हेर्नुभयो। सो अब किवीको टाइम आउँदैछ, किवीको पनि म एक दिन गर्नेछु। अनि इस्कुसको जरा भयो भने म सुठुनीको नि मुकबाङ लिएर आउनेछु। हाम्रोमा चाहिँ यस्तोहरू फल्ने हो क्या किवी। यहाँदेखि 2-3 घन्टा गयो भने सुन्तला एकदमै अलिक 2-3 घन्टा अलिक टाढा गयो भने सुन्तला फल्ने ठाउँ। Finally achaar finish. इस्कुस पनि फिनिश। मजा आयो। थ्याङ्क यू सो मच यहाँसम्म हेरिदिनुहुन्छ, मलाई एकदम माया गरिदिनुहुन्छ। सो त्यसको लागि एकदमै तपाईहरुलाई एकदमै धन्यवादी छु। अनि सो मेरो भिडियोलाई चाहिँ एकदमै लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै फेरि यहाँहरुको सपोर्ट पाउँदै जानेछु। जहाँ गए भने चाहिँ म एकदमै राम्रो अनि तपाईहरुलाई हेर्न लायक खालको भिडियोहरू बनाउने नै छु। सो सेवा नमस्ते बाई बाई टाटा।